मलाई चाहिँ पुग्नु पनि यहाँ हो है। म चाहिँ यहाँ छु, म बाटो हेर्दैछु कहाँबाट जाउँ भनेर। धेरै समय भएको थियो गाइस नचलाएको बाइक है, थाकेँ यार। सो म यहाँ जान्छु। सो गाइस यो उकालोमा बिस्तारै गयो ठिक हो, धेरै जोस देखाएर कामै छैन गाइस। अब म कता जाउँ भन्दाखेरि यो बाटोबाट जानु पर्ला। रेडिङ पो भयो गाइस। सेट यार, लेट्स गो दिस वे। ऱ्यामी पनि भयो यार, दिमाग खराब भयो नि। थाकेँ ग्यास, पानी पिनु पऱ्यो। हिजो मेरो औँला घाम आएको थियो, आज फेरि आज पल्ट्यो भने दिमाग खराब हुन्छ। कताबाट हामीलाई त्यति रफ राइडिङ चाहिँ मेरो छैन गाइस है, बट आम ट्राइङ माई बेस्ट। यतै होला बाटो यार। सो यो लेक है, यो सानो लेक, अनि फेरि यो साइकल। ट्रेल इज रियली अपहिल, चलाउन सकिएन यार। सो बाइकलाई म घचाउँदैछु। धेरै ठाडो उकालो रहेछ गाइस है, यस्तो ठाडो उकालो, यस्तो ठाडो छ गाइस, कहाँ सक्नु। एन्ड आई सो अन द वेदर अन माई मोबाइल, इट्स सोइङ इट्स रेनिङ, बट आई केम, but I am stupid or great rider, I don't know. Oh guys, so the lake, this is called Thetis lake, and trail is really awesome guys. I'm very tired. I came through by bus, and I only ride this trail, but I'm tired. Really hard to ride. So this is the trail guys, but I'm riding. So I think this is the top hill where I can go. I'm trying my best guys. I'm really tired. Holy shit guys, it's raining. No problem guys, it's raining guys. Road is really slippery, trail is very slippery. Wow, where's the way guys? एकदम careful हुनुपर्छ नि, because once you slip this way, definitely you will get injured. So it's better ride very high. छोर तन तंग करेगा, कद पैरी तू बनाने पैरी बंद करेगा। तेरा एटीट्यूड छोर तन तंग करेगा, कद
थाक्यो यार गाइस पानी पनि पर्यो है बाटो पनि चिप्लो भइदियो यहाँ कहीँ लुक्ने ठाउँ भयो नि हुन्थ्यो वाउ सो ब्युटिफुल गाइस गाइस रेनिङ यार यस्तो राम्रो ठाउँ थियो पानी परेर एकदम झपो भइदियो झपो नि गाइस झपो गाइस झपो पानी परेर क्यामेरामा पनि रेकर्डिङ राम्रो भयो भन पानीले हाई ठाउँ यस्तो असम छ कि गाइस कसले छर्नुहोस् बट पानी ट्रेल असम गाइस trail is really awesome but this raining is really worst. This raining thank you I'm so tired guys you know trail is really good but यो जङ्गलमा you can यो रेनिङमा यो साइक्लिङ कस्तो होला यिनीहरू गाइस मजाको छ नि ठाउँ थ्याङ्क यू Have a good day, man. Thank you, you too. Go on. Oh, yeah. Wait. Actually, guys, I love adventures, but raining on this cycling, it's quite worst. It's quite worst, you know. पानी रोक्दै हुन्थ्यो क्या पानी पनि रोकेन गाइस यहाँ आइपुग्यो अब एउटा म्याप हेर्नु पर्यो कुन बाटोबाट जान्छ अब यही बाटोबाट जानु पर्ला एक्चुअली मलाई पनि बाटो थाहा भएन गाइस है एक्चुअली आई अल्सो डोन्ट नो where does this road lead to but hopefully this road lead to highway so that I can catch my bus because my location is very far from this forest you know this park के को आवाज हो त्यो It is completely uphill. I cannot ride, man. It's very tired. Hi guys. So, guys, अब चाहिँ मेन रोड आइपुग्नु लाग्यो है अब बस चढ्छु साइकल हाल्छु अनि म जान्छु सो गाडीहरूको आवाज पनि आइरहेको छ राम्रो भ्यू हेर्ने ठाउँ अन्त्य छ म चाहिँ एक्चुअली थाकेँ एक्चुअली आई एम टायर्ड सो द्याट आई एम रिटर्न ब्याक हो दिस इज द रोड ओके गाइस फाइनली मैले बाटो भेटेँ तेरे नालों चली हसीन कोई ना तारे चन अंबर जमीन कोई ना मैं जदों तेरे मोढे उत्ते सिर रखिया ये तो सच्ची समा भी हसीन कोई ना सोहणियां भी लगण गियां फे वालियां गल्लां नाल जदों टकराइयां वालियां तारे देखी लब लब किवें हरदे तू वाला चल कोइयां जदों रातां कालियां मैं सब कुछ हार तेरे उत्तों दूंगा सब कुछ वार तेरे उत्तों दूंगा आखिर च जान तेनू दूं अपनी छला तेनू भावें पहली बार दूंगा हाँ मैं फाइनली म
एक्जिट भयो त्यो नेसनल पार्कबाट अब चाहिँ बस चढ्छु अनि जानु पर्ला गाइस सो गाइस आइ एम एक्सट्रिमली टायर्ड है ट्रेल वाज भेरी डिफिकल्ट एन्ड नो क्वाइट इन्ट्रिकेट सो अब चाहिँ म जान्छु गाइस नो अब एकछिन बस्छु रेस्ट गर्छु अनि म जान्छु गाइस सो see you on next video guys, keep watching, bye guys, see you on the next videos, bye bye. मैं पानी तेरा मेरा तू किनारा अड़िए फुल बन जी मैं खुशबू